www.laliguras.com अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईहरुले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईहरुले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मीरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी पाइराखियोस्। दाइको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ। जन्मदिनको अवसरमा मैले शुभकामना दिँदाखेरि आदरणीय दाइले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जासी अलिक मात्रै हुनसक्छ। सुरुमा एकदम के नै हो जस्तो बनाएर चाहिँ भगलगै लडाइदिने भन्ने योजना हो नि त हाम्रो। र आज हामी यो पार्ट 2 मा चाहिँ विशेष गरी मदन दाई र हरि दाई दुईटै प्रस्तुत गर्न कोसिस गरिरहेको छौँ। अन्तर्राष्ट्रिय फोन आएर नकामीको नगर आफै सुरुमै नर्भस भयो क्या। दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ। धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो होइन त मदन दाई? बिहान पनि फेसबुक फोटो राख्यो अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइ एक दिनको लागि मात्रै हेर्नु शुभकामना, जन्मदिनको लागि मात्रै हेर्नु, जिन्दगीभरिको लागि शुभकामना। तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हाँस्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा, कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ। आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने, केकमा यत्रो ठुलो डेडाइङको फोटो बनाएर लिएर आउनुहुन्छ। अब आफ्नै फोटो कसरी काट्ने केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ। भन्ने नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, पनि अप्ठ्यारो। फेरि छोरीको बाउले के भन्ने अप्ठ्यारो भइरहेछ भाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ। केक चाहिँ अब सबैको पुजारी काट्नु पऱ्यो भन्नुभयो होइन, हाँस्य कलाकारहरू पनि अब चियाउँछ उम्रिआउँदै छ, अब सबै काट्नु पुऱ्याउनु पऱ्यो। केक काट्ने बेलामा चाहिँ अब हामी हाँस्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहेको त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता मलाई। अनि धुरु छैन यहाँ, खै धुरु के अब यो क्रिकेट चाहिँ
हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ घोषणा चाहिँ भयो सुरु कहिलेबाट भन्ने आज भन्नेले भइरहेछ कि अनि भाइले पनि फिल्म बनाउनु भनेको गुन्जनहरू बनाउने भनेर लागिरहेछ त्यो पनि त्यही ताल परिरहेछ कुन महिनाको एक गति हो कति साल किरण केसरी गोन्दी केसी एउटै ताल होला खै खैने भयो खै खै खैने यो किरणको कुरा गरिहाल्नु पर्दा है किरणको अलिकति त्यस्तै भइरहेछ फिल्मको पनि लफै भइरहेछ अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो प्रचार पनि भयो है फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो कन्फ्युज नाम पनि फेरि यस्तो भयो है त अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ राम्रो चलचित्र बनाउनलाई है दाइहरू दाल भात तरकारी नामै के हो तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो भनिरहनु भएको छ र जसले कमेन्ट गरिरहनु भएको छ मैले चाहिँ अहिले जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो मैले के भन्नु खोजेँ भने धुरुन साइडमा देख्दा फेरि धुरुन हजुर दाइ हजुर हेर्नुहोस् हजुर त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेछु भने नि हजुर हरिभाइसँग सल्लाह गरेँ म जापानमा एक डोको किताब बेचेर आएँ मैले सिक्नु गएर टन्नै किताब बेचेर आएको छु यो उमेर किताब बेच्दै हिँड्नु परेछ फेरि के छैन म हामी सल्लाह गरेर अलिकति रकम म क्रिकेटको लागि दिन्छु म त्यस्तो दिनु पार्दैन दाइ हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रो लागि आशीर्वाद मात्रै भए पुगिहाल्छ नि सरकारको भने त्यस्तै हो अहिले चाहिँ फेरि खनियाको बारेमा कुरा गरौँ न दाइ भन्नु नि दाइ आगो भइरहेछ दाइ दाइ भन्नु नि दाइ जापान पनि खुल्दिली.com भन्ने हेरेँ नि खुल्दिली.com साह्रै राम्रो खुल्दिली भएर त्यो हेरेँ राम्रो दाइ अलि छाडा भयो भन्नु सबै राम्रो भइरहेछ दाइ चितु दाइको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ सोहेको फ्लोज राम्रो हो त्यही सोगान छ अहिले मात्रै दिउँभरिको सोगान सोहे दिनुभयो है क्यामेराहरू पनि त्यसै राखेको सोहेले सोगान छ भिड राम्रो जाओस् युट्युबमा छास पनि अझै हामी पछि नेटवर्कमा हाल्छौँ दाइ शिखालाई पनि भनिसकेको सबै छ भने जस्तो सुमतिले चाहिँ हामीले जुन गरिराखेको भन्दा पनि फरक पर्दैन एक दुईवटा नयाँ नेताकोबाट चाहिँ दिनु भयो मलाई रामचन्द्र महल साह्रै राम्रो उहाँको मेरो पछि एक दुईवटा नेताबाट पनि जवाब भेट्दैन के छ सुमति अब रामशरण महल त हामीले सुनेको छैनौँ अब सुन्नु रामशरण महलको बारेमा नसुन्ने मान्छेहरू त सुन्नुपर्ने कुरा पनि हो र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अर्थमन्त्री हुनुपर्ने हो तर अहिले त्यो स्थिति छैन
त्यस भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू यो के भयो मलाई थाहै छैन। मोहन वैद्यको खानुहुन्छ मेरो मलाई अचम्म लाग्छ। शिर के हो भन्दा शिर भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुरा हुन्छ। कागले बेल पाएको हर्षण विस्मत भन्ने खालको कुरा पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुरा है। त्यस कारणले जन्मदिन त मनाउने हुँदैन, अझ केक त खाने हुँदैन। इतिहास नै यस्तो त विश्व कम्युनिस्ट इतिहास नै हो भने त भएन। जनताको मानु खाने भएको जनताले भारतीय कारवाही गर्ने बेला भइसक्यो। पार्टी फुटेर गयो, टुट फुटेर विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्ने केही पनि भएन। त्यस कारणले एउटा दिन कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो। म जोडीको इतिहास बुझ्नुभयो। वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन। पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ। हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा शेरै शेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यस्तो कुनै डुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो। यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ। चित्रबहादुर केसीले भन्नु पर्यो, भनिराख्नु पर्यो। अब चाहिँ भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। उखान जस्तै जस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा संहिता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्नेमा आफै उतार्नु पर्ने मात्रै हो। यो चाहिँ खाउँ भने नखाउँ भने दिनभरिको शिकायत, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले टाउका हल्लाउनु। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउनु सकेका छैन भनेदेखि चाहिँ यो बसेर हुन्छ। यो चाहिँ नि काम नलाग्ने कुरा। तथ्यहरूले पुष्टि गर्छ है। तथ्यहरूले पुष्टि गर्छ चाहिँ तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चिनको इतिहास हेर्नुहोस्। त्यहाँ पेङ त्यो वेहरू थिए, त्यहाँ लिउ साओचोहरू थिए, त्यहाँ च्याङ्काई सेखहरू थिए, त्यहाँ लिङपाहरू थिए, त्यहाँ च्याङचिङहरूको इतिहास थियो, त्यहाँ चावल लाइहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यस कारण चाहिँ हामी लिलपाउ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ उसले पनि जोडी खोज्नुपर्छ। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ। म जस्तो ह्यान्डसम हुनुपर्छ। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नु पर्ने। मैले
आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ मारिदिउँला, टुँडी खेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला मैले भनेको छैन। मैले स्वेर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेर हो किन हाँस्नु? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यही छ रेल। मनोज गजुरेल छँदैछ, खरेल खगुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हो भन्नु। त्यस कारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ। प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदै कुवाको भ्याउदो जस्तो उफ्रिँदै कुवामा अम्फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ आजैका बित्तिकै महचोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धर्म सन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। राजा राजेन्द्र आइपुगेको छ यहाँ। दिपक राजगिरी अब तपाईँकै पालो। अब यहाँ हरिदाईलाई शुभकामना दिनको लागि राजगिरी। धन्यवाद। जय विश्वकर्मा। आदरणीय अनि शिवन दाई, पायल दाई, सबै दाईहरू, सञ्जीव दाई, धनुष दाई, अब सुमन दाईलाई पनि शुभकामना छ। एकदमै सफल होस्। सबभन्दा पहिला अनि भाइको एकदम प्रस्तुतिको लागि एकदम धन्यवाद। एकदम सबैलाई मुसा पारी पारी हँसायो र ठिक छ। सुन्दरी भाउजू पासाको शुभकामना सुन्दै आएको। आजको दिन हामी हाँस्य कलाकारको लागि विशेष दिन जस्तो लाग्छ। मन दाईको, हरदाईको बर्थडेमा हामी यो किसिमको सहभागिता, यो किसिमको उत्साह एउटा पर्व जस्तै हुन्छ। त्यसमाथि आज छठ पनि परेको छ र त्यसमाथि दाल भात तरकारी चतुर्दशीपछिको अर्को प्रोजेक्ट, यसको लागि पनि धेरै धेरै शुभकामना। जन्मदिनको लागि धेरै धेरै शुभकामना। जन्मदिन भनेको एक साल घट्नु भन्छ, तर त्यसलाई होइन उत्साहजनक ढङ्गले मनायो भने झन् धेरै अर्को एक साल बढ्छ जस्तो लाग्छ। अनि हरदाई त्यसै पनि पोजिटिभ फिलिङ्सको मान्छे। मनलाई हरदाईलाई भेट्दाखेरि सधैँ एक किसिमको ऊर्जा हामीलाई प्राप्त हुन्छ। हामी त्यही बाटोमा छौँ र पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगले जुन प्रकारको गति लिएको छ त्यो गतिमा हास्य कलाकारिताको मात्रा एकदम धेरै छ। अहिले हामी हरदाई, हामी लगायत सुनेश धनुषहरू, त्यसै गरी कुमार भाइहरू लगायत हामी जो सक्रिय छौँ, हाम्रो समूहहरू सबै चलचित्र क्षेत्रमा छौँ, चलचित्र कर्ममा छौँ। म जानी भन्ने गर्छु, केही समय अगाडिसम्म हामी कलेजमा जाँदाखेरि जाँदै रेडियोमा, एफएममा, पार्टीमा, पिकनिकमा जाँदै हिन्दी गीतमा नाचिरहेको हुन्थ्यो हाम्रो पुस्ता। म पनि त्यही नाचेर आएको। तर अहिले छक्का पञ्चका गीतमा, शत्रु गतिका गीतमा अथवा अहिले आएको चन्द्रचेत भन्ने रिसर्च यी सबै गीतहरूमा हामी नाच्न थालेका छौँ। र हाम्रो चलचित्र उद्योगमा अहिले विदेशी चलचित्रको स्थिति दोस्रो नम्बरमा आउँदैछ। हामी नेपाली चलचित्र अगाडि जाँदैछौँ। त्यो भनेको हामी सबैको सफलता हो। हाँस्य कलाकारहरू विशेष गरेर हरदाई मदन दाईको उहाँहरूको कलाकारिता हेरेर हामी यो बाटोमा लाग्यौँ र आज यहाँसम्म आइपुगेका छौँ। र दाईहरूलाई धेरै धेरै शुभकामना। हामी सबै भाइ बहिनीहरू तर्फबाट धेरै धेरै शुभकामना। हरदाई मदन दाई अझै ऊर्जावान भएर अझै त्यो शक्ति प्राप्त होस्। दाल भात तरकारी
भन्छु त्यसपछि एकैचोटि 1 2 3 ह्यापी बर्थडे टु यु अङ्कलको स्वास्थ्य एकदम राम्रो होस्, एकदम सधैँ खुसी भएर बसिराख्नुहोस् अनि त्यसपछि एकदम सधैँ हँसिलो हुनुहोस्, जति हाँसे पनि यहाँनिर कहिले चौरी नपरोस् र सधैँ यङ भएर बसिरहनु। अङ्कललाई जहिले देखे पनि यत्तिकै यङ हुनुहुन्छ, बरु म यहाँ छिपिनु लगाइसकेँ। ह्यापी बर्थडे टु यु। के भन्ने ह्यापी बर्थडे अब उहाँ जस्तो बुवा पाएँ एकदम भाग्यवान ठान्छु मलाई। अनि बुवाको लागि चाहिँ एज के हेर्नु जस्तो लाग्छ मलाई, किनकि अहिले पनि अब मभन्दा छिटै उठ्सिन्छ, म सँगै हिँड्यो भने उहाँ फटाफट हिँड्छिन्छ होला, तर उहाँमा जुन एनर्जी छ त्यो चाहिँ 60 होइन 30कै एनर्जी छ। त्यो अझै यत्तिकै एनर्जेटिक हुँदै गर्छ। सक्नुहोस् र हजुरहरूलाई पछ्याउँदै हामी अगाडि बढ्न सकौँ, हजुरहरूको आशीर्वाद हामीले पाइरहन सकौँ, हामीलाई पनि हजुरहरूको जस्तै जोस जाँगर मिलिरहेकोस् काम गर्नमा, यही नै भन्न चाहन्छु। अगेन ह्याप्पी बर्थडे टु यु दाइ। थ्याङ्क यू सो मच। अब सुन्तली दिदीले बोलिसकेपछि धुम्बुस दाईको पालो आएर देखेर नरमाइलो होला यहाँनिर र अब यो माइक्रोफोन एकैछिन डाइरेक्ट म पुऱ्याउँछु, त्यस पछाडि गोपाल दाईको पालो आउँछ एकछिन पछाडि। ठिक छ, त्यसपछि गोपाल कायस्थ दाईको हातमा माइक्रोफोन छ। सर्वप्रथम हजुरलाई जन्मदिनको मुरी शुभकामना र चाहिँ आज दाल भात तरकारीको जुन चाहिँ शुभ भएको छ र दाल भात तरकारीले शत्रुको भन्दा 54 माथि व्यापार गरोस् र मलाई पनि पहिला चाहिँ एक्सनहरू यस्ता स्टोरी चलचित्र अहिले चाहिँ कमेडी चलचित्र चलेको हुनाले आफूले पनि कमेडी जस्तो लागिसक्यो। त्यसैलाई सबै कमेडी कलाकारहरूलाई चाहिँ म धन्यवाद चाहन्छु। आजकल चलचित्र हाम्रो विदेशी चलचित्रभन्दा कम छैन र चाहिँ विदेशी चलचित्रलाई पनि उछिटेर हामीले उच्च व्यापार करोडौँको व्यापार गर्न सफल भएको छ र दाल भात तरकारी पनि यो सबै रेकर्डहरू तोरोस् भन्ने म कामना गर्न चाहन्छु। नमस्कार। नमस्ते। हाम्रो हरिवंश दाई अनि कृष्ण दाईले त हाम्रो हेलाम्बुको मान्छे सबैले चिन्छ, अरू कलाकार चाहिँ अति चिन्दैन, झिरे खोर्सानीको चाहिँ धेरैले चिन्छ। तर आइम सरी है, मैले 30-40 वटा इन्टरभ्यूमा अनि के अरे शिव दाई र जितु भाइको नाम निकाल्दा मलाई जहाँबाट टपमा पुऱ्याएको थियो त भन्नु पऱ्यो नि। अनि दाईको बर्थडे भनेर थाहा पाएर खाँदा मैले त्यहीँ लगाइदियो। तपाईँहरू अलिकति के बुझेको छैन भने नरिसाउनु होला। मान्छेलाई खुट्टामा बिमार हुन्छ, हातमा बिमार हुन्छ। म त मरेर भाँचेको मान्छे, यो कसैलाई थाहा छैन। तर हाम्रो जातको पूजा गरेर हेर्नु, एउटा पूजा हुन्छ कि हामीले कहिले सुँगुर मासु माछाहरू खानु नहुने रोग हुन्छ, त्यही भयो भने खुट्टा नचल्ने, हात नचल्ने। अब मेरो एकजना नाम नभनौँ, त्यसको मुख त यहाँ यस्तो भयो। अनि त्यही भएर डक्टरले चाहिँ प्यारलेस भयो भने लाग्यो। मैले चाहिँ 5 वटा लामाले फुकेर ठिक गर्दा भुइँको फोहोर र धुलो ढिप भएछ अरे। त्यही भएर मैले एक्जाम्पल दिनु खोजेको दाइलाई। अलि सन्चो छैन जस्तो देखियो, तर काम भट्टे त तपाईँको एकछिन पक्नुहोस्। त्यही भएर मैले के भनिदिएको भने हाम्रो आयु लामो हुने पूजा हुन्छ हाम्रो जातमा, ऋण लिनेको पूजा हुन्छ, धनी हुनेको पूजा हुन्छ, बिरामी नहुने पूजा हुन्छ। सबैले मनपर्ने, मलाई हेर्नु न, म जस्तो बुढीले लाखौँ दर्शकले आई लभ यु भन्छ। मैले के सोचेँ भने अहिलेसम्म मैले फिल्म स्टेजमा कहिले पनि बोल्नु पाएको छैन। जहिले पनि म जहाँ पनि पुग्छु, जहाँ पनि मैले हरेक फिल्ममा मैले पैसा हाल्नुपर्छ, टिकट किन्नुपर्छ, सबै गरेँ। तर मैले बोल्ने मौका पाएन। किन आज मैले बोल्नु मन लाग्यो। त्यही भएर तपाईँहरू जति नेपाली एकजना दिदी चाहिँ विरासतलमा एकदम बिराम भएर 6 महिनामा कति पैसा सिधेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दायाहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कमी छैन। एउटा कुरा, एउटा पूजा हुन्छ आयु लामे। तपाईँहरू जस्तो मान्छे त देशले चाहिँ नि त। अब सबै एक एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू। अनि तपाईँहरू सबै 100 वर्ष बाँच्नुपर्छ। यसो कमिटी हामीले दर्शकलाई माया दिनुपर्छ, दर्शकलाई हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ ढोमा कति राम्रो रे, ढोमाले नमान दिने नलाउ दिने, हेरेर मारिदिने, त्यो त भएन नि त। त्यसैले म के भन्छु भने हाम्रो
मदन दाईहरू हरिवंश दाईको हजुर बर्थडे हो तपाईँहरू सधैँ फलोस् फुलोस् छक्का पञ्चायत 2मा मैले कति भगवान्हरूलाई प्रे गरेर सेटिङ गरेर यति सिन भयो नि म एकदम चर्चामा आयो क्यालिफोर्नियामा गएर मैले यति सम्मान पायो अहिले पनि तिमी छ भन्छ तर म राम्री त छैन आई डोन्ट नो लाडा पिपलमा पुग्ने है विशेष छिटै निस्रे कि त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो चाइदा गयो भैँसाक लाग्यो सालको पात पालायो ढोमा भुली भयो जवान गयो आज केटा राम्रो पाए लाभ गर्नु मन लाग्यो अनि यति भन्दै हाम्रो दाइ हाम्रो साथी अब उहाँ त अब बुढै हो त भाइ के काम लाग्दैन अनि हाम्रो दाइले चाहिँ सधैँ सुख राम्रो हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस् मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई पाइलटलाई डक्टरलाई क्यामेराम्यानलाई युट्युब बनाउनलाई म जहिले पनि प्रे गर्छु किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन प्लेन छैन भने हामी देश घुम्नु पाउँदैन डक्टर छैन भने हामी निको हुँदैन लामा छैन भने हामीले पूजा गर्ने हुँदैन त्यही भएर मलाई 22 लाख सिकेर केही सिप नलाएर मैले पूजा गरेर 4 वर्षमा ढोमा अहिले के पनि दुख्दैन अहिले जवानी आइरहेछ सङ्गठनमा मात्रै म सङ्गठन हिन्दू सबै मान्छु हेल्मुको बुद्ध पनि मान्छु उहाँहरूले फर इक्जाम्पल दिएको ठीक गर्नुहोस् तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस् अनि कति मान्छेहरूले त प्यालेस भन्ने होइन त यो एउटा जीव फोहोर हामी त सुँगुरहरू खाँदैन सरी माछाहरू देख्छौँ कुनै जिउमा जान्दैन त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन हस्पिटल जान्छ सुई लाउँछ चिरफार गर्छ यो चाहिँ मैले किन भनिदिएको भने एक दुईजना हल्का बिमारी देखेर भनेको सधैँ राम्रो होस् फलोस् फुलोस् म त पैसा भयो नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु त्यही भएर म चाहिँ ठिटी हुने पूजा गर्छु है अनि त्यही भएर अब यो उमेरमा हेर्नु न बुढी भएर 56 वर्षमा अब देशबाट अफर आएछ अब तिमी त देश बुक भइसक्यो अनि त्यही भएर अब म धेरै खुसी छु मैले भगवान के माग्छु भने मलाई मात्रै धनी होस् म राम्री होस् म कहिले भन्दैन यो संसारमा जति प्राणीहरू छ जति मानिस छ उसले पनि दुःख नहोस् ढोमालाई अलिकति पढ्न राम्रो पाएन त्यसो चाहिँ अहिले पनि नहोस् भन्ने चाहन्छु यति भन्दै दाइलाई फेरि शुभकामना फलोस् फुलोस्